जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। 68 वर्ष उमेरमा वृद्ध भत्ता दिने सरकारको निर्णयप्रति एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री पाण्डेको विरोध। वृद्ध भत्ता नबढाएर उमेर घटाएकोमा आपत्ति। स्थानीय तहको चुनावमा गठबन्धन बीच भएको तालमेल प्रभावकारी हुन नसकेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। स्थानीय तहको निर्वाचनपछि एमाले अतालिएको तर्क। सरकारद्वारा भू उपयोग नियमावली मार्फत भूमिलाई 10 क्षेत्रमा वर्गीकरण गरियो। भू उपयोग कार्यक्रम तत्काल कार्यान्वयनमा ल्याइने जानकारी। कतारमा तापक्रम बढेपछि श्रमिकलाई खुला क्षेत्रमा काम गर्न रोक। कम्पनीले सरकारको निर्णय नमानी काम लगाएमा कतारको श्रम मन्त्रालयमा उजुरी दिन सकिने। र अन्तर्राष्ट्रिय ओलम्पिक दिवसको अवसरमा नेपालमा 2000 बढी कार्यक्रम आयोजना गरी मनाउने। कार्यक्रममा 2,25,445 व्यक्तिको सहभागिता रहने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले 68 वर्षमै वृद्ध भत्ता दिने निर्णयको विरोध जनाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलका क्रममा पाण्डेले वृद्ध भत्ता नबढाएर उमेर घटाएकोमा आपत्ति जनाउनु भएको हो। उहाँले वृद्ध भत्ता दिने कार्य एमालेले नै गरेको भन्दै यसलाई बढाएर 5,000 पुर्याउन पर्ने धारणा राख्नुभयो। पाण्डेले सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेटमा उत्पादन बढाउने कुरा गरे पनि कृषि क्षेत्रको समस्या समाधानमा ध्यान नदिएको आरोप लगाउनुभयो। उहाँले किसानले मन नपाउने अवस्था रहेकाले उक्त समस्याको समाधान नगरी कृषि उत्पादन बढाउन नसकिने बताउनुभयो। त्यस्तै उहाँले निर्वाचनको वर्ष भएकाले यो वर्ष बजेट कार्यान्वयन जम्मा 4 महिनामा गर्न अप्ठ्यारो हुने बताउनुभयो। पुष्पलालले त त्यसो भनिरहेको थिएन, तिमी हामी मिलौँ, लडाईँ गरौँ, परिवर्तन गरौँ। यसमा कहिल्यै पनि गएन। त्यसमा हाम्रो दाबी पुग्दैन कहिले पनि। यो मेलमिलापमा जनयुद्धमा नै पुग्दैन। ठिक त्यसै गरी वृद्ध भत्ता जे गर्नुहोस् त्यो एमालेकै दाबी हुन्छ। एमालेलाई मान्छेले चाहिँ स्याबास गर्छन्, ठोक्छन्, ताली ठोक्छन्। त्यसका केही फरक पर्दैन। तर 70 तपाईले आफैले पनि 5,000 पुर्याउँछु भनेर चाहिँ हिजो चाहिँ घोषणापत्रमा बोले होइन र 5 पुर्या भए त अझ राम्रो हुन्थ्यो नि। किन गर्नु भएन? त्यसमा चाहिँ बरु गुनासो छ। अब त म बजेटतर्फ जाँदाखेरिमा सङ्कट एकातिर छ, बजेट अर्कोतिर छ। कहीँ जति खोजे पनि मैले चाहिँ के भने अहिलेको सङ्कटतर्फ यो बजेट प्रवेशै गरेन। यसले यता पनि चुनाव र उता पनि चुनाव मात्रै देख्यो। अस्तिको चुनाव र आउने चुनाव मात्रै देख्यो। चुनावकै छुनुमुनि मात्रै मैले बजेटमा देख्ने गर्छु। त्यस हुनाले त यो चाहिँ अहिले मैले सुनि पनि रहेको छु। अब तुरुन्तै यो गठबन्धन चाहिँ चुनावमा जाँदैछ अरे भनेर। अब गठबन्धन वास्तवमा गाह्रो पनि भएको छ यो सँगसँगै जानलाई। कङ्ग्रेसलाई छिटोभन्दा छिटो यो झुन्डिएका सबै गलगाड यहाँबाट कहिले यहाँबाट चाहिँ यसको पिण्ड छुटाउने भन्ने छ। चुनाव भएदेखि यसको गलगाड छुट्यो कि भन्नेमा छ। जहाँसम्म बिजुलीको कुरा छ, बिजुलीलाई चाहिँ यसलाई इन्डियाले चाहिँ इज द पोलिटिकल इन्ट्रेस्टको प्रोडक्ट हो भन्ने गरेको छ। ऊर्जा एनर्जी इज द प्रोडक्ट अफ द पोलिटिकल इन्ट्रेस्ट। यो स्ट्राटेजिक प्रोडक्ट हो। यसमा हामीले तोकेको आधारमा मात्रै हुन्छ भनिरहेछ। र यसमा अहिले भर्खरै हामीले 39 मेगावाटको लास्ट इयरदेखि कुलेखानी र चाहिँ के अरे त्रिशुली र चाहिँ देवीघाटबाट चाहिँ 39 मेगावाट हामी निर्यात गर्दथ्यौँ। अर्को वर्षलाई हामीले 325 अरब भनेर भर्खरै प्रधानमन्त्रीजी जाँदाखेरिमा चाहिँ सहमति भएको छ। तर
त्यो कुन चाहिँ हो भनेर आइडेन्टिफाई नभएसम्म त्यो बिजुली लिने ठेगान छैन। किन भन्दा इन्डियाले भनिरहेको छ भारतको लगानी वा नेपालको लगानीमा बनेको मात्रै बिजुली म किन्छु, अरू किन्दिनँ भनिरहेछ। त्यसो भए यो चाहिँ बिजुली निकासीमा पनि कति सहजता प्रदान हुने हो थाहा छैन। उसले त्यो रोक लगाइदियो भने यो बिजुली पनि जान सक्ने अवस्था छैन। त्यही 39 मेगावाट जो आज पनि बेचिरहेछौँ भोलि पनि त्यसैमा सीमित हुनु पर्ने स्थिति छ। त्यसकारणले अहिलेका यी जुन गम्भीर जो विश्वव्यापी जुन खडा भएका चुनौतीहरू छन् त्यो चुनौतीलाई यसले कतै पनि ख्याल नगरिकन अर्को वर्षको चाहिँ ग्रोथ टार्गेट चाहिँ म 8% पुर्याउँछु र इन्फ्लेसन चाहिँ म 7%मा राख्छु भनेर भनेको छ। मैले यसबीचमा विभिन्न निकायहरूसँग पनि छलफल गरेँ। 7% टार्गेटमा चाहिँ इन्फ्लेसन मूल्य वृद्धि रोक्न सकिन्छ कि सकिँदैन भन्दा 7% भन्ने बित्तिकै अर्को साल त्यस्तै छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले राष्ट्र र जनतालाई केन्द्रमा राखेर ल्याइएकाले बजेट सन्तुलित रहेको बताउनुभयो। उहाँले बजेटले गरिबी निवारणमा भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभयो। उहाँले सार्वजनिक निजी साझेदारको मोडललाई थप परिभाषित गर्नुपर्नेमा जोड दिँदै उत्पादनका साथै त्यसको बजारीकरणमा सार्वजनिक निजी सहकारी क्षेत्रको साझेदारी र सहकार्य हुनुपर्ने बताउनुभयो। विभिन्न मुलुकले विकास गरेको आर्थिक विकासका मोडलहरूलाई महत्त्वपूर्ण सन्दर्भ सामग्री बनाउँ, कपी पेस्ट होइन। हाम्रो आर्थिक विकासको मोडलले सबभन्दा पहिले नेपाललाई चिन्नु पर्दछ। यस अर्थमा पनि म अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु कि नेपाली आवश्यकता सम्भावना र चुनौतीहरूलाई मूलतः ध्यान दिँदै यो बजेट प्रस्ताव गर्नुभएको छ। हाम्रो आर्थिक मोडलले उत्पादन प्रक्रिया र उत्पादनका संरचनामा जनसहभागिताको सुनिश्चितता गर्नै पर्दछ। कृषि क्षेत्रको सुधारलाई अर्थतन्त्र सुधारको आधार बनाउने प्रयास अत्यन्त सकारात्मक छ। भूमि सुधारसहित भूउपयोग नीति, आवश्यक तालिम र प्राविधिक जनशक्तिको व्यवस्था, सहुलियतपूर्ण कर्जा, बिमा र अनुदानको व्यवस्था, कृषि उत्पादन सङ्कलन केन्द्रहरूको स्थापना, कृषि एम्बुलेन्सको व्यवस्था, कृषि उपजको समर्थन मूल्य तोक्ने कुरा, मूल्य अभिवृद्धि र बजारीकरणको व्यवस्था सहित कृषि क्षेत्र सुधारको एकीकृत एउटा प्याकेजको कार्यक्रम जे प्रस्तुत भएको छ यसले उत्पादनको वृद्धि, कृषि क्षेत्रको सुधार र औद्योगिकरणको आधार तयार गर्न महत्त्वपूर्ण सघाउ पुर्याउने मैले विश्वास लिएको छु। यस सन्दर्भमा म थप के सुझाव मात्र दिन चाहन्छु भने कृषि कर्जा विस्तारको लागि लघु वित्त संस्थाका अतिरिक्त कृषि विकास बैङ्कलाई पनि समावेश गर्नु उपयुक्त हुनेछ। त्यसै गरी कृषिको रूपान्तरणकारी योजनाको प्रभावकारी कार्यान्वयनको लागि सामान्य प्रधानमन्त्रीजीको संयोजकत्वमा विभागीय मन्त्रीज्यूहरूको संयन्त्र निर्माण गर्ने कुरा उल्लेख गरिएको रहेछ। म यति मात्र आग्रह गर्न चाहन्छु, यो संयन्त्रले कृषि क्षेत्रको प्राथमिकता जे अहिले प्रस्तुत गरिएको छ यसको प्रतिफल वास्तविक किसानहरूको बिचमा पुर्याउनको निम्ति आवश्यक प्रक्रियाहरू यसले संयन्त्रले तर्जुमा गर्नेछ भन्ने मैले विश्वास लिएको छु। कृषिलाई औद्योगिकरणको आधार बनाउने, स्वदेशी उत्पादनलाई बढावा दिने, कुलग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउने, खेतदेखि कारखानासम्मको एकीकृत नमुना कार्यक्रम लगायत एकीकृत नमुना कार्यक्रमले उद्योग क्षेत्रको विकासमा थप बल पुग्ने छ। स्वास्थ्य सेवामा पहुँच अभिवृद्धिको लागि गरिएका व्यवस्थाहरू सकारात्मक छन्। यस सन्दर्भमा एउटा मात्र थप कुरा के भन्न चाहन्छु भने स्वास्थ्य बिमा कार्यक्रमलाई बिमा ऐनको भावना अनुरूप नै अगाडि बढाउनु उपयुक्त हुनेछ। बिमा ऐनको भावना अनुसार नै स्वास्थ्य बिमा कार्यक्रमलाई लागू गर्नेमा सरकारले ध्यान दियोस्, म यो आग्रह गर्न चाहन्छु। पूर्व पश्चिम र उत्तर दक्षिण राजमार्ग करिडोरहरूको बजेटको विनियोजन आवश्यकता अनुसार भएको छ। म थप के मात्र भनौँ भने कर्णाली क्षेत्रको पूर्वाधारमा एउटा क्रान्ति ल्याउने एउटा विशेष एउटा सडक पूर्वाधारको योजना छ। हामीले मैले धेरै पटक भन्ने पनि गरेको छु। दाङदेखि जुम्लासम्ममा हामी 6 घण्टाको दूरीमा यात्रा गर्न सम्भव हुनेछ त्यो राजमार्गको स्तर उन्नतिसँगै। जुम्लाबाट 7 घण्टामा नेपालगञ्जको यात्रा गर्न र 6 घण्टामा सुर्खेतको यात्रा गर्न सम्भव हुनेछ। जुम्लाबाट मध्यपहाडी सडकमा पुगिसकेपछि मध्यपहाडी सडक हुँदै काठमाडौँसम्म आइपुग्दा जुम्लाबाट 13 घण्टामा काठमाडौँसम्मको यात्रा गर्न सम्भव हुनेछ। जब कांग्रेस सांसद पदम नारायण चौधरीले मुलुक संकटग्रस्त अवस्थामा रहेकाले अहिले बजेटले कृषिलाई प्राथमिकता दिएको बताउनुभयो। सामाजिक सुरक्षाका विषयवस्तु बजेटमा उल्लेख गरिएकाले बजेट राम्रो रहेको उहाँको भनाइ छ। यो चाहिँ यस बजेटले दिन सक्ने कुरा यो बजेटको मार्फतबाट दिनको लागि प्रयास गरिएको हो र जहाँसम्म निर्यातको कुरा छ, आफ्नै केही इन्डस्ट्रीहरू छन् जसका केही कुराहरू निर्यात गर्न सकिन्छ कि भन्ने
उहाँहरूले चाहिँ अगाडि बढिराख्नु भएको छ, जसमा सिमेन्ट भयो, सरिया भयो, स्टिल भयो, यो कुराहरूमा। जहाँसम्म मलाई लाग्छ सिमेन्टलाई यदि सरकारले चाहियो भने क्लिङ्करको उत्पादनलाई अगाडि बढाएर मार्केटमा क्लिङ्कर दिएर पनि अगाडि बढ्न सकिन्छ र त्यसबाट पर्याप्त आम्दानी लिन सक्ने ठाउँ म देख्दछु। उदाहरणको लागि यदि उदयपुर सिमेन्ट कारखानालाई नै लियो भने उसको जुन लाइमस्टोनको जुन पोजिसन छ, जुन अवस्था छ, अहिले यही अवस्थामा रफ्तारमा यदि हामी इन्डस्ट्री चलायो भने लगभग 125 वर्ष 125-30 वर्षसम्म त्यो माइनले काम गरेछ। यो जो हाम्रो चाहिँ यो अवस्था छ भनेर त्यस्तो अवस्थामा त्यो इन्डस्ट्रीबाट हामीलाई अगाडि बढाएर र उसको उत्पादनलाई निर्यात गर्ने तर्फमा जान सक्ने अवस्था छ र साथसाथै त्यो क्लिङ्कर उत्पादन गरेर हामीले आफ्नै मार्केटमा पनि बेच्न सक्ने साना जुन इन्डस्ट्रीहरू छन् त्यसले त्यहाँबाट क्लिङ्कर लिएर पनि अगाडि बढ्न सक्छ। त्यस्तै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले हुलाकी राजमार्गमा थोरै मात्रै बजेट छुट्याएको भन्दै यसका पुनर्विचार गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको चुनावमा गठबन्धन बीच भएको तालमेल प्रभावकारी हुन नसकेको बताउनु भएको छ। बुधबार काठमाडौँमा पार्टीको तर्फबाट देशभरका स्थानीय तहको प्रमुख तथा उपप्रमुखमा निर्वाचित जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै प्रचण्डले स्थानीय तहको चुनावमा गठबन्धन बीच भएको तालमेल प्रभावकारी हुन नसकेपछि प्रदेश र संघको चुनावमा गठबन्धन कायमै रहने बताउनुभयो। आफूहरू कांग्रेस नेतृत्वको गठबन्धनलाई निरन्तरता दिने पक्षमा रहेको उहाँले बताउनु भएको हो। उहाँले गठबन्धन भित्रको माओवादीको स्वरूप परिवर्तन गर्नुपर्ने देखिएको जिकिर गर्नुभयो। उहाँले माओवादी प्रति जनताको मोह भंग नभइसकेको भन्दै साँचियोस् भन्ने सन्देशका साथ तेस्रो शक्ति बनाएर राष्ट्रिय राजनीतिको चाबी हातमा राखिदिएको उल्लेख गर्नुभयो। प्रचण्डले विगतमा एमालेसँग गठबन्धन र पार्टी एकता गर्दा उद्देश्य एउटै भए पनि नेतृत्वमा धेरै अहंकार आएपछि त्यसका विरुद्ध विद्रोह गर्नुपर्ने ठाउँमा आफूहरू पुगेको भन्दै कांग्रेसबाट पनि अहिले त्यस्तै डर पैदा भएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले स्थानीय तहको निर्वाचनपछि एमाले अत्तालिएको तर्क गर्नुभयो। प्रतिको माया मोह भरोसा पुरै टुटेको छैन जनताको, तर यिनीहरू चाहिँ किन यति छिटो अरूहरू जस्तै हुँदै गए भन्ने चिन्ता छ जनतालाई। त्यसो भएर हामीलाई चाहिँ पहिलो पार्टी बनाउन त्यति रुचि देखाएको छैन जनताले, किन एकचोटि बनाएर हेरेकै हो। धेरै ठुलो पार्टी बनाएर हेरे हो नि माओवादीलाई, भने जस्तो गरेनन् भन्ने देखेर न चाहिँ हामीलाई जनताले अर्को पटक चाहिँ एक हदसम्म सबक शिक्षा सिक भनेर चाहिँ भनेकै हो। 74 पनि अहिले पनि हामीलाई जानेर राखेका छन्, तिमीहरू अझै सच्चिन पर्छ सच्यौ भनेर उनीहरूले हामीलाई सन्देश दिएको अर्थमा बुझेको छु मैले। तपाईहरुले कसरी बुझ्नु भएको छ? हामीलाई पुरै चाहिँ हामी प्रति जनताको मोहभङ्ग भइसकेको स्थिति पनि छैन, तर हामी करेक्सन हुँदैनन् कि यिनीहरू यसरी नै दिन प्रतिदिन झन् विचलित हुँदै जाने हुन् कि भन्ने चिन्ता पनि जनतालाई छ। त्यसकारण हामीलाई एकातिरबाट हेर्दा देशको तेस्रो निर्णायक शक्ति जस्तो बनाएर पठाइदिया छ, चाबी चाहिँ माओवादीको हातमा राखिदिया जस्तो देशको राजनीतिको। यताबाट हेर्दा जनताले अझै पनि माओवादी सच्चियोस् र अगाडि आओस् भन्ने चाहेका छन्। माओवादीले गर्ने जस्तो व्यवहारका कुरा गरेका कतिपय स्वतन्त्र मान्छेहरूलाई जनताले जसरी अपवादको रूपमा भन्छु, यो कुनै मलाई त कोही कोही साथीहरूले भन्नुभयो भोलि त 753 नै त्यस्ता हुन्छन् भन्ने कुरा होइन है। यो भ्रममा हामी कोही नपरौँ। अझै कयौँ दशकसम्म पार्टीहरूले नै बिग्रे पनि सप्रे पनि राज्य तिनीहरूले नै गर्छन् देशमा, स्वतन्त्र आएर नै लान्छन् भन्ने चाहिँ होइन। तर मैले अरू त स्वतन्त्र, हाम्रो एउटा स्वतन्त्र अहिले यहीँ पनि आइपुग्नु भयो, उहाँ स्वतन्त्र हो तर उहाँ स्वतन्त्र होइन। उहाँ स्वतन्त्र हो, स्वतन्त्र होइन। जनकपुरमा जितेको स्वतन्त्र हो, स्वतन्त्र होइन।
तपाईँ धनगढीमा जितेको स्वतन्त्र स्वतन्त्र हो स्वतन्त्र होइन, त्यो पार्टीकै हुन् तिनीहरू सबै। दुईटा मान्छे चाहिँ अलि भिन्न ढङ्गले आए, काठमाडौँ र धरान मैले भन्ने गरेको छु, ती चाहिँ अलि भिन्न छन्। अरू कोही स्वतन्त्र मैले ठानेको छैन। तर ती भिन्न चाहिँलाई मैले हेर्दा के देख्छु भने उनीहरूले माओवादीको जस्तो कुरा गरेका छन् क्या। कि त गठबन्धन झन्डै झन्डै गठबन्धन जस्तै नरहेको देखियो। जहाँ हामी बलियो छौँ त्यहाँ के कङ्ग्रेस, के एमाले, के विप्लव, के अर्को सबै गठबन्धनमा भएका पनि सबै, गठबन्धनमा नभएका पनि सबै मिलेर माओवादीलाई हराउने प्रयास गरियो। तपाईँ हेर्नुभयो भने रुकुम, रोल्पा, कालीकोट, अरू पनि थुप्रै ठाउँहरूमा त्यसो गरियो। तर पनि फेरि ती ठाउँहरूमा जनताले हामीमाथि नै भरोसा गर्यो र केन्द्रमा गठबन्धन गरेर जे गरियो त्यो फेरि मैले यसो भन्दा गठबन्धन पुरै असफल भयो भन्ने होइन। गठबन्धन एउटा उद्देश्यको निम्ति गठन भएको, त्यो उद्देश्य अहिले पनि कायमै छ, त्यसकारण गठबन्धन कायमै रहन्छ। तर गठबन्धनभित्र हाम्रो सङ्घर्षको स्वरूप बदल्न पर्ने देखिया छ। हामी अलि बढी उदार, हामी अलि बढी गठबन्धनमाथि अलि बढी भरोसा, गठबन्धन भएपछि त जितिहालिहाला भन्या जस्तो गरेको ठाउँमा हामीले धेरै ठाउँ हार्यौँ। हामीले पहिला आफूमाथि नै भरोसा, आफ्नै शक्तिमा भरोसा, त्यसपछि गठबन्धन भन्ने बनाउनु पर्ने ठाउँ गठबन्धन पहिलो जस्तो गरिकन धेरै ठाउँमा सोचियो। गठबन्धन पहिलो थिएन, पहिलो हामी आफै थियौँ। तर प्रमुख तथा उपप्रमुखमा निर्वाचित जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रम 2 दिनसम्म चल्ने माओवादीले जनाएको छ। बागमती प्रदेशका मुख्य राजेन्द्र प्रसाद पाण्डे, कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाई र सचिव डाक्टर शरण पाण्डेले आफ्ना अनुकूलका व्यक्तिलाई नियम विपरीत 40 लाख रुपैयाँ अनुदान नदिएपछि मातहतका कर्मचारीहरूको सरुवा गरेको रहस्य खुलेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय हेटौडाले चालू आर्थिक वर्षमा पशु स्रोत केन्द्र निर्माणका लागि भनेर 1 करोड 60 लाख रुपैयाँ बजेट छुट्याएको थियो। पशु स्रोत केन्द्र स्थापना गर्ने कार्यक्रम अन्तर्गत गाईका लागि 40 लाख, मैसीका लागि 40 लाख, बाख्राका लागि 40 लाख र बङ्गुरका लागि 40 लाख रुपैयाँ छुट्याएको थियो। बङ्गुरको स्रोत केन्द्र चाहिँ धादिङको नमुना बङ्गुर फार्मलाई नै दिनुपर्ने मुख्यमन्त्री, मन्त्री र सचिवको दबाव थियो। तर यसो गर्न कार्यविधि विपरीत हुने भन्दै कर्मचारीले अस्वीकार गरेका थिए। प्रकाशित सूचना नियम र कार्यविधि विपरीत निर्णय गर्न नमान्ने 3 जना कर्मचारीलाई कारबाही स्वरूप सरुवा गरिएको छ। खानेपानी मन्त्रालयले मेलम्ची खानेपानी हेडबक्सको मर्मत गरी दिगो रूपमा पानी आपूर्ति गर्ने सम्बन्धमा अध्ययन भइरहेको जनाएको छ। बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै खानेपानी मन्त्री उमाकान्त चौधरीले यस वर्षलाई मध्यनजर गर्दै मेलम्ची खानेपानीको मुख ढोका बन्द गरिएको भन्दै यसको दीर्घकालीन समाधानका बारेमा अध्ययन भइरहेको जानकारी दिनुभयो। मन्त्री चौधरीले हेडबक्सको मर्मत गरी दिगो रूपमा पानी आपूर्ति गर्ने सम्बन्धमा हाल एसियाली विकास बैंकको सहयोगमा तयार भइरहेको अध्ययन प्रतिवेदनको आधारमा कार्ययोजना बनाई वर्षयाम सकिने बित्तिकै कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले वर्षयाममा आउन सक्ने सम्भावित बाढी तथा पहिरोबाट अरबौंको लगानीमा निर्माण भएको मेलम्ची खानेपानी आयोजनाका संरचनाहरूलाई सुरक्षित गर्न अति आवश्यक भएकाले मेलम्चीको पानी हाललाई बन्द गरिएको जानकारी दिनुभएको हो। यसबाट पर्न जाने असुविधाप्रति क्षमा माग्दै मन्त्री चौधरीले उपत्यकामा खानेपानी अभाव हुन नदिन बागमती नदीबाट 4 करोड लिटर आपूर्ति गरिँदै आएकोमा थप 6 करोड लिटर पानी पनि बागमतीबाटै र अपुग 7 करोड लिटर पानी स्थानीय सतहबाट जम्मा गरी वितरण गरिने धारणा राख्नुभयो। स्थलमा जडित पूर्व सचेतना प्रणाली, इयरली वार्निङ सिस्टम, मौसमविदहरू एवं विज्ञहरू समेतको सुझावको आधारमा तथा सम्भावित प्राकृतिक प्रकोपको कारणले थप क्षति हुन नदिन मेलम्चीको पानी हाललाई बन्द गरिएको बेहोरा जानकारी गराउँदछौँ। यसबाट आम उपभोक्तामा पर्न जाने असुविधाप्रति नेपाल सरकार खानेपानी
मन्त्रालय क्षमा प्रार्थी छ। मिलेम्ची नदीबाट हाल दैनिक 17 करोड लिटर पानी वितरण हुँदै आएकोमा सो पानी बन्द भएपछि काठमाडौँ उपत्यकावासीलाई खानेपानीको अभाव हुन नदिन बागमती नदीबाट दैनिक 4 करोड लिटर पानी आपूर्ति गर्दै आएकोमा थप करिब 6 करोड लिटर पानी बागमती नदीबाटै आपूर्तिको व्यवस्था गरिने र नपुग 7 करोड लिटर पानी स्थानीय सतह र भूमिगत स्रोतबाट दैनिक जम्मा 17 करोड लिटर पानी वितरणको सुनिश्चितताको लागि मन्त्रालय प्रयासरत रहेको बेहोरा सम्बन्धित सबैमा जानकारी गराउँदछौँ। काठमाडौँ उपत्यकाको खानेपानी समस्याको दिगो समाधानका लागि एङ्ग्री लार्के सिस्नेरी महादेव खोला लगायतका सम्भाव्य सबै स्रोतहरूबाट पानी उपलब्ध गराउनका लागि कार्यक्रमहरू क्रमशः कार्यान्वयन गरिने मन्त्री चौधरीले बताउनुभयो। गत वर्षको 1 असारमा आएको बाढीका कारण मेलम्चीको मुहानमा क्षति पुगेको थियो। मर्मत सम्भार गरेर गत 11 वैशाखबाट पानी सुरुङ मार्गमा पठाइएको थियो। भर्खरै कैयौंले ज्यान गुमाउने गरी तारा एयरलाइन्सको जहाज दुर्घटना भयो। 9N80 कलसाइन रहेको जहाजमा 3 जना चालक दलका सदस्य र 19 यात्रु थिए। विमान दुर्घटना भएसँगै नेपाली आकाश कति असुरक्षित छ भन्ने बहस सुरु हुन्छ। हुन पनि नेपालको नागरिक उड्डयन क्षेत्रमा दुर्घटना भइ नै रहन्छन्। सन् 1949 मा पहिलो पटक जहाज अवतरण भए यता नेपालमा दर्जनौं ठूला दुर्घटना भइसकेका छन्। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। सामान्यतया विश्वभरि नै हवाई यात्रा सुरक्षित मानिन्छ, तर अन्य देशको उडान संख्या र दुर्घटनाको दर दाँज्यो भने नेपालको आकाश असुरक्षित मानिन्छ। अमेरिकामा प्रतिदिन लगभग 90,000 उडान गरिन्छ, तर प्रत्येक वर्ष सार्वजनिक सेवा दिने विमान दुर्घटना भएको एकदमै कम पाइन्छ। नेपालमा दैनिक 100 को हाराहारीमा उडान होला, तर वर्षको सरदरमा एक दुर्घटना त भएकै छ। भर्खरै कयौंले ज्यान गुमाउने गरी तारा एयरलाइन्सको जहाज दुर्घटना भयो। 9N80 कलसाइन रहेको जहाजमा 3 जना चालक दलका सदस्य र 19 यात्रु रहेका थिए। विमानमा 13 जना नेपाली नागरिक, 4 भारतीय र 2 जर्मन नागरिक सवार थिए। बेपत्ता भएको जहाज समुद्री सतहदेखि झन्डै 4000 मिटर उचाइमा दुर्घटना भएको थियो। मुस्ताङ थासाङको पानामाथि हिमालको फेद नजिक याक खर्क भन्ने स्थानमा यार्सा टिप्न गएका 9 जना टोली र लेतेबाट गएका स्थानीय युवा सुमित गौचनको टोलीले सोमबार दुर्घटनाग्रस्त अवस्थामा जहाज भेटेका हुन्। उक्त जहाजमा सवार सबै मृत अवस्थामा भेटिएका थिए। विमान दुर्घटना भएसँगै नेपाली आकाश कति असुरक्षित छ भन्ने बहस पनि सुरु हुन्छ। हुन पनि नेपालको नागरिक उड्डयन क्षेत्रमा दुर्घटना भइ नै रहन्छ। सन् 1949 मा पहिलो पटक जहाज अवतरण भए यता नेपालमा दर्जनौं ठूला दुर्घटना भइसकेका छन्। कमजोर पूर्वाधार, प्रतिकूल मौसम, उडान सम्बन्धी अत्याधुनिक प्रविधिको अभाव, मानवीय त्रुटि लगायतका कारण हवाई दुर्घटना हुने जानकारहरू बताउँछन्। कतिपय दुर्घटनामा क्षमताभन्दा बढी यात्रु हुने पनि एक कारण रहेको छ। विगत 1 दशकको आँकडा हेर्दा यस्ता घातक विमान दुर्घटनामध्ये धेरै जस्तो मानवीय त्रुटिका कारण भएको पाइन्छ। दुर्घटनापछि सरकारले गठन गर्ने छानबिन समितिका प्रतिवेदनहरूले यस्तो तथ्य औँलाएका हुन्। मानवीय त्रुटिलाई कम गर्न कडा कानुनी व्यवस्था तथा नियमित अनुगमनमा प्रतिवेदनहरूले जोड दिँदै आएका छन्। धेरैजसो दुर्घटना जहाज नियन्त्रणमा हुँदाहुँदै पनि डाँडामा ठोकिएर भएको देखिन्छ। यस्ता प्रकृतिका दुर्घटना 1/3 जति रहेका छन्। अर्को मुख्य कारणका रूपमा विमान चालकले उडानका बखत सामना गर्ने प्राविधिक वा अन्य परिस्थितिजन्य अवस्थाले जहाजलाई नियन्त्रणमा राख्न नसक्नु पनि प्रतिवेदनहरूले देखाएका छन्। नेपालमा धेरैजसो साना जहाज दुर्घटना भएका छन्, त्यो पनि पहाडी क्षेत्रमा बढी। त्यसकारण पनि मौसमजन्य अवस्था जस्तै हवाईमार्गको प्रक्षेपणता, वायुको गति र दिशा, हावाले पैदा गर्ने हलचल, बादलको अवस्था, पानी र हिउँको अवस्था, चट्याङ, हावाहुरीको सही सूचनाले महत्त्वपूर्ण भूमिका खेल्दछन्। विमान उडाउन र ओराल्न भन्दा पहिले के हाम्रा विमान चालकले यी सूचनाहरू पाइरहेका छन् त? त्यो पनि महत्त्वपूर्ण पक्ष रहेको छ। यी जहाजहरू उड्ने र ओर्लने ठाउँको मौसम सफा भएपछि उड्छन्, तर बीचको हवाई मार्गको अवस्था कस्तो छ थाहा हुँदैन। यसको अर्थ विमान चालकले अन्दाजका भरमा विमान उडाउन बाध्य भएका हुन्छन्। नेपालको धेरै फरक र जटिल भू बनोटले फरक खालको मौसम सिर्जना गर्दछ। छिनछिनमा र ठाउँ ठाउँमा परिवर्तन हुन्छ। यी कुराहरू थाहा नपाई हाम्रो जस्तो जटिल भू बनोट र मौसम भएको ठाउँमा विमान उडाउनु सिधै दुर्घटना निम्त्याउनु सरह हो।
बढ्दो दुर्घटनाकै कारण सन् 2013मा युरोपेली सङ्घ EUले नेपाललाई हवाई प्रतिबन्धको सूचीमा राखेको छ। त्यसअघिका वर्षमा नेपालमा धेरै दुर्घटना भइरहनु प्रतिबन्ध लाग्नुको एउटा मुख्य कारण हो। पहाडी क्षेत्रमा मौसममा छिटो छिटो परिवर्तन देखिने भएकाले त्यहाँ तत्काल त्यसको जानकारी पाउने सूचना प्रणालीको आवश्यकता छानबिन प्रतिवेदनहरूले औल्याएका छन्। गएका दशकमा भएका हेलिकप्टर बाहेकका 19वटा विमान दुर्घटनामा 16वटा छोटो धावन मार्ग हुने पहाडी विमानस्थलतर्फका हवाई मार्गमा भएको देखिन्छ। यस्तो देखिएपछि त्यस्ता विमानस्थलमा मात्र नभएर आसपासका क्षेत्रमा जडित मौसम निगरानी क्यामेरामा विमान कम्पनीहरूले समेत पहुँच दिन थालेको नागरिक उड्डयन प्राधिकरणले बताएको छ। कयौं पहाडी विमानस्थलतर्फ उड्ने क्रममा निश्चित बिन्दु पार गरेपछि फर्कने सुविधा नहुने भएकाले स्थानीय मौसमको तत्काल दिने काम जानकारी जीवनदायी हुने जानकारहरू बताउँछन्। जी न्युज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। वैदेशिक रोजगारीमा रहेका नेपालीलाई लक्षित गर्दै नेपाल राष्ट्र बैंकले बुधबारदेखि वैदेशिक रोजगार बचत पत्रका लागि आवेदन खुला गरेको छ। 5 वर्षीय अवधिको वैदेशिक रोजगार बचत पत्रका लागि आज अर्थात् जेठ 18 गतेदेखि असार 6 गतेसम्म आवेदन दिन सकिने व्यवस्था गरेको छ। रोजगारीका लागि देश बाहिर रहेका वा विदेशमा रोजगारी गरी फर्किएका तथा विदेशमै बसोबास गर्ने गैर आवासीय नेपालीहरूका लागि राष्ट्र बैंकले बचत पत्र खुला गरेको हो। घटीमा 10,000 रुपैयाँ र बढीमा 10,000ले भाग गर्दा निशेष भाग जाने रकम बचत पत्रमा लगानी गर्न सकिनेछ। बचत पत्र किन्ने व्यक्तिले आफ्नो वा परिवारका सदस्यको नाममा पनि किन्न सक्नेछन् भने 2 वा 2 भन्दा बढी व्यक्तिले बचत पत्र किन्दा 2 नामको बीचमा र अथवा वा राखी पनि किन्न सकिनेछ। बचत पत्रमा लगानी गर्नेले 12.05% ब्याज पाउँछन्। वैदेशिक रोजगार बचत पत्र धितो राखी नेपालमा रहेको बैंक तथा वित्तीय संस्थाबाट ऋण पनि लिन सकिन्छ। बचत पत्र किन्ने आवेदन नेपाल राष्ट्र बैंकको वेबसाइटमा गई मोनिटरी म्यानेजमेन्ट भित्र रहेको अनलाइन प्रणाली मार्फत आवेदन दिन सकिन्छ भने फारम डाउनलोड गरी आवश्यक विवरण भरी आफूलाई पाएक पर्ने बैंक शाखामा बुझाउन सकिनेछ। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले नगरको सौन्दर्य प्रति जिम्मेवार बन्न सम्बद्ध शाखा प्रमुख र कर्मचारीहरूलाई निर्देशन दिनु भएको छ। सुर्खेत रोडको ग्रिनरी क्षेत्रमा लगाइएका फूलका बिरुवा काटछाट गर्ने क्रममा केही फूल समेत काटिएको विषय सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि नगर प्रमुख विष्टले बुधबार वातावरण शाखा सरसफाई शाखाका प्रमुख तथा सम्बद्ध कर्मचारी मालीहरूलाई बोलाएर यस विषयमा जानकारी लिँदै नगरको सौन्दर्यीकरणमा इमानदारीपूर्वक लान निर्देशन दिनुभयो। वहाँले फूलहरू फुलेको समयमा काटछाट गर्ने कार्यले नगरवासीमा नकारात्मक सन्देश प्रवाह भएको भन्दै आगामी दिनमा यस खालका नियमित काम गर्दा आफै सोच विचार गर्न आग्रह गर्नुभयो। फूलहरू फुलेको समयमा भन्दा पनि नफुलेको समयमा काटछाट गर्न उहाँले आग्रह गर्नुभएको हो। सम्बद्ध शाखा प्रमुख तथा मालीहरूले भने बिरुवाहरूको काटछाट नियमित प्रक्रिया भएको भन्दै फूल काट्ने भन्दा पनि त्यसको थप सौन्दर्यीकरणका लागि आफूहरूले काम गरेको भन्दै आगामी दिनमा फूललाई क्षति हुन नदिन थप सचेत हुने बताउनुभयो। फूलको संरक्षण र थप सौन्दर्यका लागि फलामे डन्डाभित्र राखी काटछाट अनिवार्य गर्नुपर्ने उनीहरूको भनाइ छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। 68 वर्ष उमेरमा वृद्ध भत्ता दिने सरकारको निर्णयप्रति एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री पाण्डेको विरोध। वृद्ध भत्ता नबढाएर उमेर घटाएकोमा आपत्ति। स्थानीय तहको चुनावमा गठबन्धन बीच भएको तालमेल प्रभावकारी हुन नसकेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। स्थानीय तहको निर्वाचनपछि एमाले अतालिएको तर्क। सरकारद्वारा भू उपयोग नियमावली मार्फत भूमिलाई 10 क्षेत्रमा वर्गीकरण गरियो। भू उपयोग कार्यक्रम तत्काल कार्यान्वयनमा ल्याइने जानकारी। कतारमा तापक्रम बढेपछि श्रमिकलाई खुला क्षेत्रमा काम गर्न रोक। कम्पनीले सरकारको निर्णय नमानी काम लगाएमा कतारको श्रम मन्त्रालयमा उजुरी दिन सकिने।
र अन्तर्राष्ट्रिय ओलम्पिक दिवसको अवसरमा नेपालमा 2000 बढी कार्यक्रम आयोजना गरी मनाउने। कार्यक्रममा 2,25,445 व्यक्तिको सहभागिता रहने। विश्राम पश्चात अब बाँकी समाचार। सरकारले भू उपयोग नियमावली मार्फत भूमिलाई 10 भू उपयोग क्षेत्रमा वर्गीकरण गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भू उपयोग नियमावली जारी गर्दै भूमिलाई भू उपयोगको 10 वटा क्षेत्रमा वर्गीकरण गरिएको जानकारी दिनुभएको हो। भूमिको मौजूदा उपयोग र आवश्यकताको आधारमा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोग क्षेत्र लगायतका 10 क्षेत्रमा वर्गीकरण गरिएको उहाँले जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले सरकारले गरेको वर्गीकरण चित्त नबुझेमा उजुरी दिन सक्ने व्यवस्था समेत गरिएको जानकारी दिनुभएको छ। संघ प्रदेश र स्थानीय तहले भू उपयोग योजना तयार पार्ने उहाँले बताउनुभयो। यस्तै भू उपयोग बिनियावलीमा एउटा क्षेत्रमा वर्गीकृत भूमि अर्को प्रयोजनमा उपयोग गर्न नमिल्ने, भू उपयोग परिवर्तन गर्न कुनै व्यक्तिले निवेदन दिन सक्ने, उक्त निवेदन प्रदेश परिषद गठन गर्ने उल्लेख गरेको मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। विपद जोखिमको अवस्था व्यवस्थापन गर्न स्थानीय तहले भू उपयोग परिवर्तन गरी असुरक्षित बस्ती सार्न सक्ने उहाँले बताउनुभयो। वर्गीकरण गर्ने, संघ प्रदेश र स्थानीय स्तरमा भू उपयोग योजना तर्जुमा गर्ने, भू उपयोग वर्गीकरण र योजना अनुसार भूमिको उपयोग गर्ने, भू उपयोगको आधारमा भूमि कर निर्धारण गर्ने लगायत रहेका छन्। पत्रकार मित्रहरू, यस ऐनको प्रभावकारी कार्यान्वयन मार्फत कृषि योग्य जग्गाको संरक्षण र समुचित उपयोग मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, खाद्य सुरक्षा र खाद्य सम्प्रभुता सुनिश्चित गर्ने, गाउँ बस्ती र आवास क्षेत्रलाई सुरक्षित, जोखिम रहित र व्यवस्थित तुल्याउन योजनाबद्ध शहरी विकासलाई बढावा दिने, सुरक्षित र सुविधा सम्पन्न औद्योगिक र व्यावसायिक क्षेत्रहरूको विकास गर्ने, वन वातावरणको संरक्षण र विकास सुनिश्चित गर्ने, जलवायु परिवर्तनका असरले गर्दा निम्तिने विभिन्न किसिमका विपद जोखिमहरू न्यूनीकरण गर्न, वातावरण र विकास बीच सन्तुलन कायम गर्ने लगायत गतिविधिहरू सञ्चालन र व्यवस्थापन हुने अपेक्षा गरिएको छ। यो ऐन 2076 सालमा नै लागू भए पनि यसको प्रभावकारी कार्यान्वयनको लागि भू उपयोग नियमावली लागू भइसकेको थिएन। मन्त्रालयले मिति 2077 साल वैशाख 29 गते नै भू उपयोग नियमावलीको मस्यौदा तयार गरी मन्त्री परिषदमा पेश गरेको भए तापनि लामो समयसम्म मन्त्री परिषदमा रहेर पुनः मन्त्रालयमा नै फर्किएको अवस्था थियो। नियमावलीको अभावमा भू उपयोग ऐनका उल्लेखित व्यवस्थाहरू कार्यान्वयनमा ल्याउन कठिनाइ भइरहेको थियो। यो कठिनाइको कारणले गर्दाखेरि हामीले के अवस्था भोग्यौँ भन्ने कुराहरू सायद धेरै मैले यहाँ चर्चा गर्नुपर्छ भन्ने लागेको छैन र यसको अभावमा जुन खालका समस्याहरू हामीले भोगिरहेका थियौँ त्यो समस्या समाधान हुन्छ भन्ने विश्वास चाहिँ लिएको छु। मन्त्रालयले विगतमा तयार भएको मस्यौदालाई व्यापक छलफल पश्चात परिमार्जन गरी अझै प्रष्ट र कार्यान्वयन योग्य। त्यस्तै नियमावलीमा काबू बाहिरको परिस्थिति बाहेक कृषि क्षेत्रमा वर्गीकृत जमिन लगातार 3 वर्षसम्म बाँझो राखेमा यिनमा उल्लेख भए बाहेक निर्धारित भूउपयोग क्षेत्र वर्गीकरण परिवर्तन गरेमा कसुर गरेको मानिने उल्लेख गरिएको छ। मन्त्री श्रेष्ठले भूमि बैंक खारेज नगरेको र हालै स्थगन मात्र गरिएको बताउनुभयो। खजुरा गाउँपालिकामा कार्यपालिकाको पूर्ण बैठक समिति गठन गरेको छ। गाउँपालिका अध्यक्ष डम्बर बहादुर विकको अध्यक्षतामा मंगलबार खजुरामा बसेको कार्यपालिका बैठकले 6 वटा समिति गठन गरेको गाउँपालिकाका प्रवक्ता धनराम ओलीले बताएका हुन्। सार्वजनिक तथा क्षमता विकास समितिको संयोजकमा पूर्णबहादुर भण्डारी, सामाजिक विकास समिति संयोजकमा कृष्ण पोखरेल विक, पूर्वाधार विकास समिति संयोजक धनराम ओली, विधेयक समिति संयोजक पार्वती विश्वकर्मा, आर्थिक विकास समिति संयोजक गरिबी शेष र वन वातावरण तथा विपद व्यवस्थापन समिति संयोजकमा रामगोपाल यादवलाई चयन गरेको छ। खजुराको 16 सदस्यीय कार्यपालिकामा नेकपा माओवादी केन्द्रका 8, नेपाली कांग्रेसका 7 र नेकपा एमालेका 1 जना सदस्य छन्।
नेपाल भारत सीमामा रहेका संरक्षित जंगल फडानीमा तस्करहरू सक्रिय हुँदा पनि सुरक्षा निकाय लगायत सम्बन्धित निकायले चासो देखाएको छैन। भारतको बलरामपुर जिल्लामा फैलिएको सुहेले हावा वन्यजीव अभयारण्य संरक्षित जंगलको भाबर रेन्ज क्षेत्रबाट तीक्र कालो सिसमको तस्करी केही दिनदेखि व्यापक रूपमा हुँदै आएको छ। जंगलबाट राति तस्करहरू काठका गोलिया भारततिरको परशुरामपुर घाट र नरायणापुर घाट हुँदै वारीका गेडुवा जोत मानपुर नरायणापुर गाउँका काष्ठ उद्योगहरूसम्म पुर्याउँछन्। विभिन्न सञ्चार माध्यममा पटक पटक समाचार प्रकाशन भए पनि प्रहरी र ठाकुरापुर वन रेन्ज पोस्टले कुनै सक्रियता नदेखाएकाले सेटिङमा नै काठ तस्करी भइरहेको स्पष्ट छ। तस्करहरू बेलुकी काठका गुलिया जंगलबाट ल्याई बाडरका गाउँ वरपरका बगैँचा र परालमा लुकाई राख्ने गर्छन्। राति 8 देखि 12 बजे भित्र नजिकका काठ उद्योगमा पुर्याई मोटो रकम कमाउने गरेको स्रोतले बताएको छ। नेपाली कांग्रेस बाँकेको पार्टी कार्यालयमा बुधबार तालाबन्दी गरिएको छ। पार्टी सभापति नारायण प्रसाद गौडेलले विधान विपरीतका निर्णयहरू गरेको भन्दै कांग्रेसकै अर्का समूहले पार्टी कार्यालयमा तालाबन्दी गरेको हो। जिल्ला सभापतिले जिल्ला कार्य समितिका निर्वाचित सदस्यहरूबाट नाम प्रस्ताव गरी निर्वाचित कार्य समितिबाट निर्वाचित कोषाध्यक्षको चयन गर्नुपर्नेमा उक्त कार्य नगरी विधानको धारा विपरीत कोषाध्यक्ष चयन गरेको भन्दै तत्काल निर्णय बदल गर्न माग गर्दै पार्टी कार्यालयमा तालाबन्दी गरेको कांग्रेस नेता फुलराम थारूले बताउनुभयो। माग सम्बोधन नभएसम्म तालाबन्दी जारी रहने अर्का कांग्रेस नेता अशोक श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार निर्णय सच्याउन माग गर्दै पार्टी सचिव सुधांशु कोइरालालाई ज्ञापन पत्र समेत बुझाइएको थियो। ज्ञापन पत्र बुझाउन पार्टीका सचिव सञ्जु थारू, सहसचिव विनोद चौधरी, नेताहरू सुदीप नरसिंह राणा, वीरेन्द्र बहादुर शाह लगायत पुग्नु भएको थियो। बाँकेका राजनीतिक दलहरूको ध्यान अब जिल्ला सन्मेष समिति बाँकेको निर्वाचनतर्फ केन्द्रित भएको छ। जिल्ला सन्मेष समितिमा नेतृत्व लिन बाँकेका केही दलले आन्तरिक रूपमा तयारी नै थालेका छन्। 2074मा तत्कालीन संघीय समाजवादी फोरमले जिल्ला समन्वय समितिको प्रमुख र नेपाली कांग्रेसले उपप्रमुख जितेको थियो। जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख सहित प्रत्येक निर्वाचन क्षेत्रबाट 3-3 जनाका दलले सदस्यहरू निर्वाचित गर्ने प्रावधान रहेको छ। स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिहरू मध्येबाट समन्वय समितिको उम्मेद्वार बनाउनु पर्ने कानूनी व्यवस्था छ। तर प्राय निर्वाचित वडा सदस्य मध्येबाट समन्वय समितिको उम्मेद्वार बनाउने गरिन्छ। ती उम्मेद्वारलाई गाउँपालिका, नगरपालिका प्रमुख र उपप्रमुखले मात्र मतदान गर्न पाउँछन्। कुल 8 वटा स्थानीय तह रहेको बाँकेमा समन्वय समितिको निर्वाचनमा प्रमुख र उपप्रमुख सहित 16 जना मतदाता रहेका छन्। यसपटक समन्वय समिति निर्वाचनमा कांग्रेसका 12 जना, जनता समाजवादी पार्टी जसपाका 3 र नेकपा माओवादी केन्द्रका 1 जनाले मतदान गर्दैछन्। कांग्रेसले एकपटक कोहलपुर नगरपालिका सहित राप्ती सोनारी, बैजनाथ, डुडुवा र जानकी गाउँपालिकामा प्रमुख तथा उपप्रमुख दुवै पद जितेको छ। लगातार 30औं दिन आज बुधबार पनि शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 7.21 अङ्कले घटेर 2130.71 बिन्दुमा छरेको छ। आज विकास बैंक, जलविद्युत र फाइनान्स बाहेक सबै समूहको शेयर घटेको छ। 227 वटा कम्पनीको 30,20,000 किता शेयर 1 अर्ब 7 करोड 84 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल इन्भेस्टमेन्ट बैंकको 12 करोड 13 लाख रुपैयाँको शेयर किनबेच भयो। आज शिखर इन्सुरेन्सको शेयर 10% र नेपाल इन्भेस्टमेन्ट बैंक तथा गुराँस लघुवित्त कम्पनीको शेयर 7% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि मैलुङखोला जलविद्युत र बलेपी हाइड्रो शेयर झण्डै 10% बढेको छ। भारतीय गायक कृष्ण कुमार कुन्नथ केके को निधन भएको छ। 53 वर्षका केके को गैराती कोलकातामा निधन भएको हो। कोलकाताको एउटा कार्यक्रममा पुगेका केके को हृदयघातका कारण निधन भएको डाक्टरको प्रारम्भिक अनुमान छ। तमिल, तेलुगु, कन्नड, मराठी, बंगाली र गुजराती फिल्ममा गीत गाएका केके कोलकाताको गुरुदास कलेजमा एउटा कार्यक्रममा सहभागी हुन पुग्नु भएको थियो। केकेले बलिउड फिल्मका धेरै गीत गाउनु भएको छ। हम दिल दे चुके सनम, तड़प तड़प के इस दिल से, ओम शान्ति ओम लगायत उनका चर्चित गीत रहेका छन्। केके को निधनप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि शोक व्यक्त गर्नु भएको छ।
अब खेल समाचार। नेपाल ओलम्पिक कमिटीले अन्तर्राष्ट्रिय ओलम्पिक दिवसको अवसरमा नेपालमा 2000 बढी कार्यक्रम आयोजना गरेर मनाउने भएको छ। नेपाल ओलम्पिक कमिटी अन्तर्गतको स्पोर्ट्स फर अल कमिसन नेपालले बुधबार पत्रकार सम्मेलन गर्दै ओलम्पिक डेको अवसरमा 2486 कार्यक्रम आयोजना गरिने जनाएको छ। कमिसनले 19 दिन मनाइने ओलम्पिक डेको मुख्य कार्यक्रम भने जुन 23 असार 9 मा हुने जनाएको छ। आधुनिक ओलम्पिक स्थानमा भएको दिनको अवसर पारेर मनाउन थालिएको ओलम्पिक डे जुन 23 असार 9 मा विश्वभर मनाउने गरिन्छ। नेपालमा जेठ 22 गतेबाट असार 9 गतेसम्म विविध कार्यक्रम गरी मनाइने कमिसनले जनाएको छ, जसमा 2,25,445 व्यक्तिको सहभागिता रहनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 68 वर्ष उमेरमा वृद्ध भत्ता दिने सरकारको निर्णयप्रति एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री पाण्डेको विरोध। वृद्ध भत्ता नबढाएर उमेर घटाएकोमा आपत्ति। स्थानीय तहको चुनावमा गठबन्धन बीच भएको तालमेल प्रभावकारी हुन नसकेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। स्थानीय तहको निर्वाचनपछि एमाले अतालिएको तर्क। सरकारद्वारा भू उपयोग नियमावली मार्फत भूमिलाई 10 क्षेत्रमा वर्गीकरण गरियो। भू उपयोग कार्यक्रम तत्काल कार्यान्वयनमा ल्याइने जानकारी। कतारमा तापक्रम बढेपछि श्रमिकलाई खुला क्षेत्रमा काम गर्न रोक। कम्पनीले सरकारको निर्णय नमानी काम लगाएमा कतारको श्रम मन्त्रालयमा उजुरी दिन सकिने। र अन्तर्राष्ट्रिय ओलम्पिक दिवसको अवसरमा नेपालमा 2000 बढी कार्यक्रम आयोजना गरी मनाउने। कार्यक्रममा 2,25,445 व्यक्तिको सहभागिता रहने। हौस् त अहिलेको लागि जी नेपाल एचडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै